आजको यस साधारण सभामा हामीले संस्थाको तर्फबाट प्रमुख अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका छौँ। बिर्सामोड नगरपालिका सहकारी विभागका प्रमुख आदरणीय दिलीप दाहालज्यू, उहाँलाई पनि म प्रमुख अतिथिको आसनमा अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका पूर्व अध्यक्ष र सल्लाहकार समिति सदस्य आदरणीय दाई बसन्त प्रेमीराज भण्डारीलाई पनि हामीले विशिष्ट अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका छौँ र उहाँलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका संस्थापक अध्यक्ष मनोज बजगाई उहाँ आइसक्नु भएको छैन, उहाँलाई पनि हामीले आउनलाई अघि खेल्दैछ कि फेरि यसो बाले जस्तो गरेर शेयर सदस्यज्यूहरू यसपटक हामी भन्दा फरक र नयाँ ढङ्गबाट संस्थाको 11औं वार्षिक साधारण सभा सम्पन्न गर्ने जमर्को गरिरहेका छौँ। यो तपाईँ हामी सबैका लागि एउटा नौलो अभ्यास हुन सक्छ। सदस्यज्यूहरू, अहिले यहाँ मात्र होइन, विश्वमा महामारीका रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को महामारीबाट विश्व नै आक्रान्त भइरहेको परिवेशमा हामी पनि त्यतिकै त्रसित र भयभीत भएर बाँच्न बाध्य छौँ र हामी सबैलाई थाहा छँदैछ विश्व महामारीको रूपमा देखा परेको कोभिड-19ले हामीलाई पनि प्रभावित पार्नबाट छोडेन। 3 महिनाको समयलाई हामीले क्रियाकलापविहीन अवस्थामा बिताउनु पर्यो। यो कुरा सबै सदस्यहरूको हितलाई मध्यनजर गरी संस्थाको सामर्थ्य अनुसार ब्याज मात्र भुक्तानी गर्न 12% रकम पाकेको ब्याजमा छुट र सामा र ब्याज भुक्तानी गर्दा 15% रकम पाकेको ब्याजमा छुट, हरजनामा 100% छुट र म्याद सकिएको कर्जाको नवीकरणमा छुट दिई केही मात्र भए पनि ऋणी सदस्यहरूलाई राहत प्रदान गरियो। गत वर्षसम्म हामीले दिँदै आएको ब्याज दरमा यस वर्ष कोभिड-19ले पारेको विश्व अर्थतन्त्रको प्रभावसँग जोडिएको नेपाली अर्थतन्त्र पनि ओह्रालो लागेसँगै राष्ट्र ब्याङ्कको नीति अवलम्बन गर्दै यस संस्थाले सोही अनुसार सदस्यहरूलाई दिने र लिने ब्याज दरमा दुवैतर्फ निश्चित प्रतिशत ब्याज घटाइएको प्रस्ताव यही प्रतिवेदन मार्फत प्रस्तुत गरेको छु। यसलाई विषम परिस्थितिको बाध्यताका रूपमा बुझिदिनु हुन र सहायतापूर्वक लिइदिनु हुनेछ भन्ने सदस्यहरूमा विश्वास लिएको छु। आदरणीय सदस्य महानुभावहरू, 2076-77 का लागि गत साधारण सभाबाट पारित लक्ष्य उद्देश्य सहितको योजना र बजेटलाई कार्यान्वयन गरिरहँदा अचानक भएको लकडाउनका कारण हाम्रो सपना साकार हुन सकेन भने निर्देशित लक्ष्य प्राप्त नभएको बेहोरा जानकारी गराउन चाहन्छु। साथीहरू, हिजोको विषम परिस्थितिका कारण गन्तव्यमा पुग्न सकेनौँ, तर भोलिका दिनहरू पनि के कस्ता आउने हुन् यसै भन्न सक्ने अवस्था छैन। त्यसकारण आउँदा दिनहरूमा तपाईँ हामी अझ बढी उत्तरदायी र जिम्मेवारी हुन आवश्यक देखिन्छ। माननीय सदस्यज्यूहरू, विविध समस्याहरूका बावजुद नेपाल सरकारद्वारा जारी ऐन कानुनको पालना गरी संस्था गतिविधिलाई अगाडि बढाउन हामी बाध्य छौँ। तपाईँ हामीलाई थाहा छ, आर्थिक वर्ष समाप्तिको 6 महिना बितिसक्दा वार्षिक साधारण सभा सम्पन्न गरी संस्था नवीकरण गराउन अनिवार्य हुनेछ। तर सरकारबाट जारी निर्देशन अनुरूप समूहगत सभा, सम्मेलन, गोष्ठी, पार्टीहरू जस्ता सामूहिक भिडभाड हुने समारोहहरू गर्न प्रतिबन्ध लगाएको कारण यस संस्थाले आफै पनि महामारीबाट सुरक्षित रहन र यसपटकको 11औं वार्षिक साधारण सभा विशेष नयाँ ढङ्गबाट सम्पन्न गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। मान्य शेयर सदस्यहरू, अब म यस संस्थाले आर्थिक वर्षभरि गरेको कार्य विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। शेयर पुँजी भन्नाले संस्थाको मेरुदण्ड हो। शेयर पुँजीलाई दीर्घकालीन रूपमा परिचालन गर्न सक्ने भएकोले यसले संस्थालाई वार्षिक रूपमा सबल बनाउन महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। संस्थाका सदस्यहरूको सहयोग प्रतिफल स्वरूप यस आर्थिक वर्षमा संस्थाले गत आर्थिक वर्षको शेयर रकममा रु 1,58,074 1,58,74,500 बाट रु 44,86,300 वृद्धि गरी जम्मा 2,03,60,800 पुर्याउन सफल भएको र आगामी दिनमा हाम्रा शेयर सदस्यहरूबाट यस्तै सहयोग निरन्तर भइरहने अपेक्षा गर्दछौँ। कोष संस्थाको मेरुदण्डको रूपमा मानिने जगेडा कोष गत आर्थिक वर्षमा 25,11,908 बाट रु 6,95,225.88
54 वृद्धि गरी 32,07,133.54 बनाउन सफल भएको कुरा पनि जानकारी गराउन चाहन्छु। निक्षेप कारोबार यस संस्थाले आर्थिक वर्ष 2075-76 रु 15,58,17,173 निक्षेप सङ्कलन गरी 14,70,69,395 फिर्ता गरी 2,86,64,455 निक्षेप मौजात रहेको थियो भने आर्थिक वर्ष 2076 रु 11,11,57,935 निक्षेप सङ्कलन गरी रु 11,07,29,442 निक्षेप फिर्ता गरी रु 2,90,92,948 निक्षेप मौजात रहेको कुरा जानकारी गराउन चाहन्छु। कर्जा कारोबार आर्थिक वर्ष 2075-76 रु 11,00,00,000 रु 6,61,03,849 लगानी गरी रु 5,31,82,360 असुल उपर गरेको 3,82,27,608 लगानीमा बाँकी रहेको र आर्थिक वर्ष 2076-77 रु 7,15,75,500 लगानी गरी रु 6,25,12,567 असुल उपर गरेको र रु 4,72,90,541 रहेको कुरा जानकारी गराउन चाहन्छु। संस्थाले यस आर्थिक वर्षमा संस्थाको कारोबार तथा संस्थाका कार्यलाई चुस्त दुरुस्त राख्नको लागि कर्मचारी आधारभूत लेखापालन तालिम, सञ्चालक समिति सदस्य शिक्षा तालिम, सेयर सदस्य शिक्षा तथा विभिन्न गोष्ठीहरू सभामा गएको कुरा पनि जानकारी गराउन चाहन्छु। हालसम्म संस्थाबाट कर्जामा लिँदै आएको र बचतमा दिँदै आएको ब्याज दरलाई परिवर्तन गरी तपसिल बमोजिमको ब्याज दर कायम गरिएको कुरा जानकारी गराउन चाहन्छु। बचततर्फ दिइने ब्याज दरहरू भनेर यहाँ उल्लेख गरिएको छ। अनिवार्य बचतमा पहिले 10 थियो, अहिले 8 गरिएको छ। बाल बचत भने चाहिँ यहाँ बाख बचत भएछ, यसलाई सुधार गरिदिनु हुन म अनुरोध गर्दछु, यहाँ गल्ती भएछ। यसलाई बाल बचतमा पहिले 20 भनेको थियो, यसलाई हामीले 15 गरेका छौँ। अझ हाम्रो सहकारी विभाग प्रमुखले अहिले भन्नुभयो लिने भन्दा धेरै दिने चाहिँ धेर यहाँ देखिन्छ, यसलाई समायोजन गर्नु होला भनेर। यो ठुलो समस्या छैन, जम्मा 25.25 को कुरा छ, त्यसलाई हामी सरसल्लाह गरौँला। मुद्दती बचततर्फ एकमुष्ट हामी 12 दिन्थ्यौँ, अहिले 10 गरेका छौँ। महिला बचतमा 20 थियो, 15 गरेका छौँ। दैनिक बचतमा 6 थियो, अहिले 4 गरेका छौँ। 1 वर्षे मुद्दती बचतमा 10 थियो, 8 गरेका छौँ। 2 वर्षे मुद्दती बचतमा 12 थियो, 10 गरेका छौँ। 3 वर्षे मुद्दती बचतमा 12 देखि 13 थियो, 10 गरेका छौँ। 18 महिने मुद्दती बचतमा 9 थियो, 7 गरेका छौँ। विशेष बचतमा 13 थियो, 10 गरेका छौँ। सुपर बचत हाम्रो पहिले थिएन, अहिले नयाँ थप गरेका छौँ, यसलाई हामीले 7 गरेका थियौँ। यसै गरी चाडपर्व बचत भनेर हामीले 7% दिने नयाँ खाता सञ्चालनमा ल्याएको छ। अर्को कर्जातर्फ लिने ब्याज दर हामीले जम्मा 6वटा शीर्षकमा चाहिँ कर्जाहरू प्रवाह गरिराखेका छौँ। अहिले व्यावसायिक कर्जामा 16 थियो, हामीले 14 गरेका छौँ। आकस्मिक कर्जामा 16 थियो, 14 गरेका छौँ। सन्ध्याकालीन कर्जामा 16 थियो, 14 गरेका छौँ। आवधिक बचतमा 13 थियो, 11 गरेका छौँ। भितो बचतमा हामीले 15 थियो, 13 गरेका छौँ। र हायर पर्चेज कर्जामा हामीले पहिले थिएन, यो नयाँ शीर्षक थपेर 14.50 लगानी गरेका छौँ। यस संस्थाका शेयर सदस्य तथा शेयर सदस्यहरूको परिवारका सदस्यको मृत्यु भएको जानकारी आएमा सदस्यहरूको घरमै पुगी समवेदना तथा सराह लिएर जाने कुरा यस सभाबाट प्रतिवेदन मार्फत गराउँदै आएको कुरा जानकारी गराउन चाहन्छु। संस्थाको शेयर सदस्यको मृत्यु भएमा सराह बापत रु 5,000 देखि रु 25,000 सम्म शेयर रकम भएका मृतक परिवारको सदस्यलाई रु 5,000 दिने र 25,000 देखि माथि 1 लाखसम्म शेयर सदस्य भएका मृतक सदस्यको परिवारलाई रु 20,000 र 1 लाखभन्दा माथि शेयर सदस्य भएका मृतक सदस्यको परिवारलाई रु 50,000 दिने गरिएको व्यवस्था गरिएको छ। माथि उल्लेखित भए तापनि आत्महत्या र महामारी राज्यले घोषणा गरेको महामारीको कारणबाट मृत्यु हुँदा सराह दिन नसकिने बेहोरा जानकारी गराउन चाहन्छु। संस्थाले रेमिटान्स मार्फत बिजुलीको बिल तिर्न, खानेपानीको बिल तिर्न, इन्टरनेटको बिल तिर्न
एयर टिकट गर्न मोबाइल फोन तथा ल्यान्डलाइन फोन रिचार्जको सेवा सुरु गर्न सफल भई सेवा प्रदान गरिरहेको र आगामी दिनमा अन्य सेवाहरू पनि थप सुरु गर्ने लक्ष्य लिएको कुरा यस सभा समक्ष जानकारी गराउन चाहन्छु। यस संस्थाका शेयर सदस्यहरू अस्वस्थ भई बिमारी भएको खण्डमा संस्थाको सञ्चालक समितिले सो विषयमा निर्णय गरी स्वास्थ्य उपचार खर्च बापत रकम उपलब्ध गराउने व्यवस्था गरिएको कुरा जानकारी गराउन चाहन्छु। यस संस्थाका शेयर सदस्यहरूको व्यापार व्यवसायमा आगलागी भएको खण्डमा संस्थाको सञ्चालक समितिले क्षतिको मूल्याङ्कन गरी सहयोग बापत उचित रकम दिने व्यवस्था गरिएको कुरा जानकारी गराउँछु। यस आर्थिक वर्षमा संस्थाको शेयर सदस्य पूजा चौधरीको आमा स्वर्गीय फुलमाया चौधरीको असामयिक निधन भएकोले संस्थाबाट समवेदना सहित सधैँ बापत रु 5,000 नगद सहयोग गरेको कुरा जानकारी गराउन चाहन्छु। यस संस्थाका शेयर सदस्य भूमादेवी पोखरेल दुर्घटनामा परि खुट्टा भाँचिएकोले उपचार खर्च बापत संस्थाबाट रु 5,000 नगद सहयोग गरेको कुरा जानकारी गराउन चाहन्छु। यस संस्थाका शेयर सदस्य टङ्कराज घिमिरे बिमारी भई उपचार गर्नुपर्ने भएकोले उपचार खर्च बापत संस्थाबाट रु 5,000 नगद सहयोग गरेको कुरा जानकारी गराउन चाहन्छु। यस संस्थाका शेयर सदस्य सम्झना खड्काको पथरियाको अपरेसन गरिएको उपचार खर्च बापत संस्थाबाट रु 5,000 नगद सहयोग गरेको कुरा जानकारी गराउँछु। यस संस्थाका कर्मचारी सम्झना श्रेष्ठ प्यारालाइज भएकोले उपचार खर्च बापत संस्थाबाट रु 10,000 सहयोग गरेको कुरा जानकारी गराउन चाहन्छु। यस संस्थाका कर्मचारी यस महामारीको विषम परिस्थितिमा यस संस्थाले कोरोना रोकथाम तथा विपद व्यवस्थापन कोष बिर्तामोड नगरपालिकामा रु 25,000 सहयोग गरेको कुरा जानकारी गराउन चाहन्छु। संस्थाबाट रु 1 लाख शेयर सदस्यहरूलाई बिना धितोरु 3 लाख रकम कर्जा प्रदान गरी 2 लाख शेयर सदस्य भएकालाई बिना धितोरु 5 लाख रकम कर्जा प्रदान गरिँदै आएको कुरा जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2077-77 लागि संस्थाको नीति कार्यक्रम प्रस्तावित बजेट र लक्ष्यहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2076-77 हामीले यहाँ बनाएका छौँ। 2000 यथार्थ हामीले 75-76 को छ भने 76-77 को यथार्थ पनि हामीले यहाँ राखेका छौँ र 77-78 चाहिँ हामीले गौरवान्वित महसुस भइरहेका छौँ। विक्रम सम्वत 2066 चैत 15 गते 41 जना शेयर सदस्यहरूबाट रु 4,10,000 रकम शेयर सङ्कलन गरी सुरु भएको यो सहकारी आजको अवस्था आइपुग्नुमा हामीले हाम्रा सम्पूर्ण सदस्यहरूको अटुट विश्वास सहयोग र सहकार्यको प्रतिफलका रूपमा लिएका छौँ। 33 भएकोमा यसलाई हामीले 50 लाख पुर्याउने लक्ष्य राखेका छौँ। बचत तथा जम्मा हाम्रो 26 करोड 69,75,108 रहेकोमा हामीले 40 करोड पुर्याउने लक्ष्य लिएका छौँ। बचत फिर्तामा हामीले 25 करोड 78,08,837 बचत फिर्ता गरेका थियौँ भने आगामी साल हामीले 30 करोड फिर्ता गर्ने लक्ष्य राखेका छौँ। ऋण लगानी हामीले यो 2076-77 मा 25 करोड 78 लाख यसरी ऋण लगानीमा हामीले 4 करोड 72,90,541 गरेका थियौँ भने आगामी साल हामीले 7 करोड पुर्याउने लक्ष्य राखेका छौँ। बाह्य कर्जा हामीले 1 करोडसम्म लिने लक्ष्य राखेका छौँ र यो कार्यक्रम अन्तर्गत हामीले बाह्य ऋण 60 लाख हामीले नेप्सकोनबाट लिइसकेको कुरा पनि यो सभामा म जानकारी गराउन चाहन्छु। हामीले नेप्सकोन हाम्रो प्रोबेसन कार्यक्रममा हामी सहभागी भएको संस्था नेपालको सहकारीमा नेप्सकोनबाट हामीले 60 लाख पैसा चाहिँ 7.25% ब्याज दरले लिइसकेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र आर्थिक वर्ष 76-77 को अनुमानित आय व्यय विवरण वार्षिक बजेट आम्दानीतर्फ हामीले यहाँ लिस्टेड गरेका छौँ। ऋण लगानीबाट प्राप्त ब्याज हामीले 1 करोडसम्म प्रस्ताव गरेका छौँ। बैङ्कबाट प्राप्त ब्याज हामीले 8 लाखसम्म उठाउने लक्ष्य लिएका छौँ। प्रवेश शुल्कमा हामीले 30,000 उठाउने लक्ष्य लिएका छौँ। हर्जनामा हामीले यो सालभन्दा घटाएर 2
लाखमा झार्ने लक्ष्य लिएका छौँ। निवेदन शुल्क हामीले 60,000सम्म लिने लक्ष्य लिएका छौँ। अन्य हामीले 80,000सम्म विविध आम्दानीहरू उठाउने लक्ष्य लिएका छौँ। सेवा शुल्कमा हामीले अहिले हामीले 9,19,100 थियो, यसलाई हामीले 15 लाख लिने लक्ष्य लिएका छौँ। धितो मूल्याङ्कनमा हामीले पहिले 39,500 आम्दानी गरेका रहेछौँ। अब हामी 60,000सम्म लिने लक्ष्य लिएका छौँ। सेयर लाभांशमा हामीले अहिले 4,916.69 रहेकोमा हामीले 10,000 पुर्याउने लक्ष्य लिएका छौँ। यही अनुसार हामीले अनुमानित हामीले 1 करोड 12,05,20,000 पुर्याउने लक्ष्य लिएका छौँ हामीले। त्यसै गरी हामीले मिलन सर्वोच्च तथा ऋण सहकारी संस्थाले 2077 को लागि हामीले प्रस्तावित खर्च पनि पेश गरेका छौँ। यसमा प्रस्तावित खर्चमा मैले टोटलमा भनेको छु 12 करोड 1,25,20,000 खर्चतर्फ र आम्दानीतर्फ 1,25,20,000 भनेर हामीले लिएका छौँ। र 3 नम्बरमा सरकारले अघि सारेको एक व्यक्ति एक सहकारी योजना सफल पार्न मिलनसार साकोसले आम्फा सम्पूर्ण सेयर सदस्यहरूलाई आइपर्ने समस्याहरूलाई समाधान गर्ने गरी नयाँ नीति अवलम्बन गर्दै सहकारीलाई नाफामुखी संस्था मात्र नभएर सदस्य सेवामूलक संस्थाको रूपमा रूपान्तरित गरिनेछ भनेको छ। यहाँ हाम्रो अघि भनिसक्नुभयो सहकारी डिभिजन प्रमुखले अब हामी कोकोमिसमा जानै पर्छ। कोकोमिसको कार्यक्रम अन्तर्गत एक व्यक्ति एक सहकारीको कार्यक्रम अगाडि बढ्छ, तर यसलाई कार्यान्वयन गराउन चाहिँ झन्डै 1-1.5 वर्ष लाग्ने रहेछ। पहिले स्थानीय तहमा गरिसक्ने, अनि प्रदेश तहमा गरेर अनि केन्द्रीय तहबाट गरेपछि मात्रै कोकोमिसमा सबै समावेश भएपछि त्यसलाई एक व्यक्ति एक सहकारी गर्ने कार्यक्रम यतातिर राज्यले लगानी गरिरहेछ भने सहकारी विभागहरूले सहकारीको टिमहरूले चाहिँ यो एक व्यक्ति एक सहकारी हुनु हुँदैन। यसलाई कोकोमिसको माध्यममा जानुलाई स्वागत योग्य कार्यक्रम छ। जुनसुकै सहकारीमा गरेको कार्यक्रम जुनसुकै सहकारीबाट हेर्न चाहिँ देखिनै होस्, तर विकास ब्याङ्कहरू चाहिँ 20वटा ब्याङ्कमा खाता खोल्न पाइने, सहकारीमा चाहिँ किन पाइँदैन भनेर आन्दोलनमा जानुभएको छ। सम्भवतः यो आन्दोलन निर्णयार्थ पुग्छ होला भन्ने धेरै सहकारी कर्मीहरूले आँकडा गर्नुभएको छ। त्यसो हुँदाखेरि हामीलाई एक व्यक्ति एक सहकारीमा अप्ठ्यारो पर्छ कि भन्ने कुरामा हामी अहिले पनि केही विश्वस्त छौँ। सहकारी आन्दोलनले चाहिँ यो एक व्यक्ति एक सहकारी रहनु नपर्ने, तर कोकोमिसमा गएर अन्य सहकारीमा गलत कारोबार गरेको छ भने एउटा देखिने, राम्रो कारोबार गरे पनि एउटा देखिने गरेको ब्याङ्क सिस्टम प्रणाली गर्नेमा अहिले सहकारी योद्धाहरू लागिराख्नु भएको छ। सायद सफल होला भन्ने हाम्रो आशा र अपेक्षा छ। त्यसै गरी 5 नम्बरमा संस्थाका सबै सदस्यहरूलाई अनिवार्य रूपमा दैनिक एक सङ्कलन गरी स्वास्थ्य बिमा कोष खडा गर्ने लक्ष्य राखिएको छ। यो हामीले गत साल पनि राखेका थियौँ, तर हाम्रो धेरै मेम्बरहरूले कोभिडको कारणले होला सबै यसमा समावेश हुन सक्नु भएन र हामीले बिमा कार्यक्रम अगाडि बढाउन सकेका छैनौँ। अब यो साल यसलाई निरन्तरता दिने लक्ष्य राखेका छौँ। यस आर्थिक वर्षमा संस्थाका सम्पूर्ण सेयर सदस्यहरूलाई सहकारी सम्बन्धी जानकारी गराउने उद्देश्यले सदस्य शिक्षा कार्यक्रम गत साल जस्तै निरन्तर दिने हामीले लक्ष्य राखेका छौँ। संस्थाको सदस्य सङ्ख्या 2161बाट 1000 थप गरी 3161 पुर्याउने लक्ष्य राखेका छौँ। कर्जा लगानीमा असुल हुँदै आएको सेवा शुल्क एक आर्थिक वर्षभित्र दोस्रो पटक ऋण लिँदा दिने छुट व्यवस्थालाई यथावत राख्ने निर्णय गरेका छौँ। यस आर्थिक वर्षमा 100 सेयर भएका साधारण सदस्यहरूलाई न्यूनतम 1000 माथिको सेयर खरिद गर्न प्रोत्साहन गर्ने भन्ने लक्ष्य लिएका छौँ। कर्मचारी तथा सञ्चालक समिति सदस्यहरूको क्षमता वृद्धिको लागि विभिन्न सहकारी तालिम गराउने व्यवस्था गरिएको छ। संस्थामा सेयर सदस्यहरूको व्यवसायमा कुनै दैविक आपत्ति आइपरेमा सञ्चालक समितिबाट ठहर गरी उचित राहत दिने व्यवस्थालाई निरन्तर गरेका छौँ। सामाजिक सेवा कार्यक्रम अन्तर्गत संस्थाको सहयोग सञ्चालक समितिले उचित ठानी निर्णय गर्ने कार्यक्रमलाई पनि निरन्तरता दिनुपर्छ भनेर हामीले राखेका छौँ। यस आर्थिक वर्षमा सङ्घसभामा
सङ्घ संस्थामा ऋण माग गरी संस्थाका सदस्यहरूलाई न्यून ब्याज दरमा ब्याज प्रवाह कर्जा प्रवाह गर्ने गरी लक्ष्य लिएको छ। सोही अनुरूप हामीले नेप्सनबाट ऋण लिइसकेको अवस्था छ र अन्य हामीले स्वरोजगारको ऋण पनि माग गरेका छौँ। हाम्रो संस्थासँग कुनै सहकारी मर्ज नआएमा उक्त सहकारीको अध्ययन गरी उपयुक्त ठहर भएमा मर्जको प्रक्रिया अगाडि बढाउने पनि हामीले राखेका छौँ। यस आर्थिक वर्षबाट सदस्यहरूको आवश्यकता अनुसार फाइनान्सको सेवा उपलब्ध गराइरहेको कुरा जानकारी गराउन चाहन्छौँ। आगामी दिनमा थप रेमिटेन्स कार्यलाई विस्तार गर्दै लैजाने लक्ष्य लिएका छौँ। संस्थालाई प्रविधि मन्त्री बनाउन संस्थामा हुने कारोबारलाई अनलाइन गरिने व्यवस्था मिलाउनलाई हामी क्रियारत छौँ। संस्थाका सदस्यहरूको माग अनुसार संस्थामा सन्ध्याकालीन काउन्टर सञ्चालन गरी अहिलेदेखि हामीले सञ्चालन गरेका छौँ। सहकारी नीति नियममा भएको परिवर्तनलाई आवश्यकता अनुसार कार्य समितिले निर्णय गरी ब्याज दरमा समायोजन गरेका छौँ र अन्य निर्णयहरू पनि गरिराखेको अवस्था छ। आवश्यकता अनुसार विविध उपसमितिहरू कार्य समितिले निर्णय गरी गठन गर्न सक्नेछौँ र गरिराखेको अवस्था छ। हाम्रो सहकारी संस्था विशुद्ध वर्ष तथा ऋणको मात्र कारोबार गर्न स्वीकृत प्राप्त भएकोले सँग सम्बन्धित कारोबारहरूलाई सर्वसुलभ पारदर्शी सुनिश्चित र चुस्त दुरुस्त बनाउन र आगामी दिनहरूमा पनि सबै क्षेत्रबाट सहयोग तथा सद्भाव कायम रहने विश्वास लिँदै अन्त्यमा माथि प्रस्तुत गरिएको नीति तथा कार्यक्रम र लक्ष्यहरू सम्पूर्ण सदस्यहरूको लागि उपयोगी हुने अपेक्षा हामीले राखेका छौँ। सो कार्यक्रमको सम्पन्नता र आगामी कार्यक्रमको लागि सफलताका लागि तपाईँहरू सबैको साथ सहयोग र विश्वासका साथै रचनात्मक सहयोगको लागि हार्दिक आभार व्यक्त गर्दै आजको यस साधारण सभामा उपस्थित प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथिहरू, आमन्त्रित अतिथिहरू साथै सञ्चालन समितिका साथीहरू, लेखा समितिका साथीहरू, उपसमितिका साथीहरू, सल्लाहकार समितिका साथीहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू, सहकारी कर्मी मित्रहरूमा यस साधारण सभामा आफ्नो अमूल्य समय दिई उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै कोभिड-19 को प्रभावबाट मुक्तल रहने सामर्थ्य प्रोत्साहन होस् र तपाईँहरू सधैँ सुखी सुस्वास्थ्य रहनुहोस् भन्ने कामनाका साथ यो मैले वार्षिक प्रतिवेदन अन्त्य गर्दै यहाँहरू माझ म बिदा हुन चाहन्छु। जय सहकारी। धन्यवाद। धेरै धेरै धन्यवाद अध्यक्षज्यू। र अध्यक्षज्यूको प्रतिवेदन हामीले सुनिसकेका छौँ र उपस्थित सम्पूर्ण महानुभावहरूको हातमा यो प्रतिवेदन पनि छ र यो प्रतिवेदनको विषयमा छलफल हामी अवश्य पनि गर्नेछौँ हाम्रो बन्द सत्रमा। र अब हामी कार्यक्रममा शुभकामना मन्तव्य राख्ने क्रमलाई जोड्नेछौँ र आजको यस 11औं वार्षिक साधारण सभामा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन आजका विशिष्ट अतिथि तथा यस संस्थाका पूर्व अध्यक्ष आदरणीय दाई वसन्त प्रेमी राज भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सङ्घर्ष गर्दै गरिरहेको अहिले त्यो अवस्थामा र अहिलेको अवस्थामा धेरै विषम परिस्थितिमा पनि यस संस्थाले नाफा कमाउन चाहिँ सक्षम भएको देख्दा मलाई धेरै खुसी लागेको छ, गौरवान्वित छु। सम्पूर्ण सञ्चालक समिति र अहोरात्र खट्ने कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले अहिले पनि हाम्रा विशिष्ट प्रमुख अतिथिज्यूले झापा जिल्ला भन्नुभयो है, झापा जिल्लामा हाम्रो नाम चाहिँ 10औं स्थानमा टेक्न सफल भएको सुनाउनु हुँदाखेरि हामी आफै पुलकित भएको छौँ। यो हामी सबैको मेहनत हो, एकजनाको मात्रै मेहनत होइन। र यस्तै तरिकाले चाहिँ हामीले चाहिँ मेहनत गर्दै जानुपर्छ र आगामी दिनमा हामी निकै लामो फड्को मार्ने सम्भावना हाम्रो छ। र हामीले अब एक सहकारी एक सदस्य जुन नीति छ त्यो भइहाल्यो भने पनि हामीले हाम्रो संस्थालाई हामीभन्दा अलिकति तल्लो स्तरको कुनै पनि सहकारी संस्थाहरू त्यसलाई चाहिँ मर्ज गरेर पनि हाम्रो संस्थालाई जीवित राख्न, जीवन्त राख्न चाहिँ प्रयास गर्नुपर्ने छ।
र यहाँ एउटा कुरा चाहिँ मैले भन्न खोजेँ, जस्तो हामीले जुन शेयर सदस्यहरूलाई एउटा सरायको 5,000, 20,000, 50,000 राखेको थियौँ र त्यसमा चाहिँ महामारी भन्ने चाहिँ शब्द परेको छ। आत्महत्या त ऊ आफैले मरेको हो, तर महामारीमा त ऊ आफै पक्कै पनि मरेको होइन। त्यसो हुँदा यसलाई चाहिँ यही साधारण सभाबाट यसलाई विचार विमर्श गरेर चाहिँ त्यो महामारी शब्दलाई हटाएर कमसेकम ऊ मर्न त चाहेको होइन, तर कुनै अवस्था पनि मान्छे त्यो मर्छ नै। त्यसो हुँदा त्यसलाई चाहिँ अलिकति सुधार गरेर चाहिँ त्यो शब्द हटाइदिन म अनुरोध गर्दछु। किनभने अब मर्नु छ, अब एउटा संस्थाले दिएको के अरे सुविधा पनि उपयोग नगरी मर्नु त त्यति भएन। आत्महत्या भनेको त त्यो आफै मर्छ भने त्यसको कुनै ग्यारेन्टी भएन, तर महामारी त उसले चाहेर ल्याएको होइन, ऊ आफू मर्न चाहेर पनि मरेको होइन। त्यसो हुँदा यसलाई चाहिँ सुधार गर्नु हुन म विनम्र अनुरोध गर्दछु। र अन्त्यमा यसरी नै प्रगति पद अर्को साल योभन्दा धेरै प्रगति देख्न चाहौँ र विभिन्न सङ्घ संस्थाहरूबाट पनि हामीले लोन लिएर त्यसलाई चाहिँ सही सदुपयोग गरेर अब त कमसेकम पनि ऋण समितिको साथीहरूले फिल्टर गरिसक्नु भएको छ, को कति पानीमा छ, को कति अवस्था छ, र तिनीहरूलाई ऋण दिँदाखेरि तिनीहरूलाई पनि हेरेर फिल्टर मात्रै होइन स्पोर्टमा गएर हिजो राम्रो अवस्थामा छ भने आज त्यो नराम्रो अवस्थामा पनि पुग्न सकेको हुन्छ। किन व्यापार व्यवसाय यही हो, त्यो हामीले त्यो व्यापार गरेको ठाउँ देख्छ तर उसको घर देखेको हुँदैन र घरमा जाने सम्भावना हुँदैन। आज हामीले एकजना मलाई चिन्नुहुन्छ तर मेरो घर कहाँ हो के हो भनेर मेरो व्यापार चिन्नुहुन्छ। त्यसो हुँदा कमसेकम पनि महिनाको एकपटक नभए भने 3 महिनामा त्यो पसलको अवस्था बुझ्न पनि जानलाई म अनुरोध गर्दछु। र यति भन्दै धेरै धेरै शुभकामना दिँदै मेरो छोटो मन्तव्य यही पुरा गर्दछु। धन्यवाद। जय धेरै धेरै धन्यवाद। यति हो मैले आजका यस कार्यक्रमका विशिष्ट जो सुरुदेखि नै यस संस्थालाई माया गरिरहनु हुने आजका प्रमुख अतिथिको धेरै ठाउँ पुग्नुपर्ने बाध्यता भएकोले गर्दा उहाँले हामीलाई पहिला पनि जानकारी गराउनु भएको थियो। तसर्थ अब म ढिलो नगरिकन प्रमुख अतिथिबाट यस संस्थाको लागि शुभकामनाका केही साधारण सभाको लागि सभामा शुभकामना केही 2 शब्द राखिदिनु धन्यवाद। कार्यक्रम महानुभावमा म बिर्तामोड नगरपालिका सहकारी अभिमुखको हैसियतले र बिर्तामोडकै सम्पूर्ण कार्यालयको तर्फबाट यहाँहरूको यो 11औं वार्षिक साधारण सभा भव्यताका साथ सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। सचिवज्यूले भनिसक्नुभयो, अहिले एउटा स्वरोजगारको कार्यक्रम बिर्तामोड नगरपालिकामा छ जसले पैसा दिन्छ, 8%मा दिन्छ। 8%मा दिइसकेपछि नियमित तपाईँहरूले फिर्ता गर्नुभयो भने 4% उसले लिन्छ, 4% ऋणीलाई फिर्ता गर्छ, संस्थालाई होइन। त्यसको एउटा ठुलो अन्तर्क्रिया कार्यक्रम छ। अहिले करिब 6वटा गाविसका मेयर, उपमेयरहरू, अध्यक्ष, उपाध्यक्षहरू र करिब 1 सभासय सहकारी बोलाइएको छ। त्यहाँ मैले अहिले कार्यक्रमको सहजीकरण गर्नु छ र म त्यहाँ पुग्नुपर्ने, मैले भोलिदेखि नै समय दिन सक्दिनँ कि भनेर चाहिँ बाध्यताले म आएँ। र म मिलन सर अध्यक्षज्यूलाई के भन्न चाहन्छु भने अहिले 1 बजेतिर तपाईँ उहाँ आउनुहोस्। त्यहाँ सन्तोष सापकोटा भन्ने स्वरोजगारको एउटा झापाको डाइरेक्टर हुनुहुन्छ, उहाँसँग म सहजीकरण गरेर त्यो पैसा ल्याउने कुरामा तपाईँहरूले पनि ल्याउनुहोस्, मेरो सहयोग रहनेछ भन्ने मैले उहाँलाई अहिले विश्वास दिलाएको छु र त्यसको लागि म प्रयत्न गरिदिनेछु। अब यहाँ मैले धेरै बोल्न त्यति ठानिनँ किनभने कार्यक्रम छ। साथी हुनुहुन्छ पछाडि यहाँ स्कुल पढाउनुहुन्थ्यो, यी व्यवस्थापक हुन्थ्यो, यो सहकारी सबै मैले हेरिराखेको छ, राम्रो छ, उत्कृष्ट छ। अझै तपाईँहरूलाई आज मैले भन्दा अघि वासलात खोजेँ। मैले किन वासलात खोजेँ? यहाँ व्यवस्थापकज्यूहरूलाई वासलात किन खोजेँ त भन्दा बिर्तामोडको सबै सहकारीको तथ्याङ्क मसँग छ र बिर्तामोड भित्रका मात्रै, र बिर्तामोड भनेको तपाईँको फेरि प्रदेश मातहतको पनि छ, स्थानीय सरकारले हेरेका सहकारी पनि छ। यति हेर्दै गर्दाखेरि मैले अहिले रेकर्डको तथ्याङ्कमा मलाई आज खुसी लागेको छ। म तपाईँहरूलाई धन्यवाद दिन्छु। बिर्तामोडका चलेका सहकारी नम्बरमा तपाईँहरू 10औँमा आइपुग्नु भएको छ, म हार्दिक आभार। आज तपाईँको 7 करोडको हाराहारीको ब्यालेन्स सिट बनाउन सफल हुनुभएको छ। ठुलै छन्, त्यसमध्येमा पनि तपाईँको आज 10औं स्थानमा प्राप्त गर्नुभएको छ। मेरो अझ शुभकामना छ आगो परागो सभामा तपाईँहरूले पहिलो दोस्रो त्यो नभन्नु ठुला सहकारी यी छन्।
होइन तेस्रो चौथो पाँचौँसम्ममा आइपुग्न सफलता मिलोस् मेरो शुभकामना छ। कोभिडमा हामीले यति सहयोग गरेका थियौँ। धन्यवाद। अनि यसै सन्दर्भमा झापाको मैले एउटा कुरा के थियो भने यो कोभिड यो अहिलेको तपाईँले यो साधारण सभा पनि गरिराख्नु भएको छ, त्यो कोभिडमा मैले बिर्तामोड नगरपालिकामा धन्यवाद प्राप्त गरेँ। किन भन्दा लामो समयदेखि डिभिजन सहकारी कार्यालयमा बसेँ र बिर्तामोडमा आएको 3 वर्ष भयो। मैले बिर्तामोडका सहकारीहरूलाई फोन गरेर तपाईँहरूले यो कोभिडलाई सहयोग गर्नुपर्छ भनेर भन्दा झापामा बिर्तामोडमा मात्रै 33 लाख नेपाल अधिराज्यमा कहीँ नउठाएको बिर्तामोडले उठाउनु पायो। त्यसकारण त्यो उठाउनको लागि तपाईँहरूले सहयोग पुर्याउनु भएको 25 लाख सहयोग गर्नु 25,000 सहयोग गर्नुभयो। म त्यसप्रति पनि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मन्त्रालय विभागले समेत मलाई धन्यवाद दियो। यत्रो ठुलो रकम उठाउन डिलिजी कसरी सफल भयो भन्दा उहाँको लामो समय अनुभवले यो प्राप्त गरेको छ भनेर म तपाईँहरूको प्रति आभार व्यक्त गर्न चाहन्छु। म आज अति व्यस्तताका बावजुद पनि अब हाम्रो नगरपालिकाको सदस्य हुनुहुन्छ लक्ष्मीजी, मैले समय दिन यति टाइट थियो र पनि मैले यहाँ उपस्थित हुने अवसर प्राप्त भने म यो कोभिडको परिस्थितिमा धेरै सहकारीहरूमा पुगेँ। म साधारण सभामा संस्थाहरू नोक्सानमा चलाइराखेको देखेको थिएँ, घाटामा कुदिराखेको देखेको थिएँ, कारोबार केही घटेको देखेको थिएँ, तर मलाई यहाँ खुसी लाग्यो। आज नाफा पनि हेर्दाखेरि तपाईँको 27,80,879 रुपियाँ नाफा गर्न पनि सफल हुनुभएको रहेछ। कारोबार पनि सबै बढेको देखेँ। यसकारण पनि तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अर्को कुरा मैले एउटा कुरो अलिकति सुझाव राखिदिनुपर्छ। अहिले नेपाल सरकारले सन्दर्भ ब्याज दर तोकेको छ। लक्ष्मी सरले ल्याएको ब्याजको कर्जा दर 14.5% राख्नु भएको छ। कर्जालाई 14.75%सम्म लिन सकिन्छ। 14 अनि तपाईँले यहाँ बचतमा चाहिँ 14 देखि 15% दिने भनेपछि कर्जाभन्दा ब्याज बचतमा ब्याज धेर दिनुभयो क्या। यो अलिक भोलि गएर अप्ठ्यारो हुन्छ कि यसमा तपाईँहरूले अलिकति के भने परिमार्जन गरेर यता लिने ब्याज दरलाई पनि 14.75 बढाउने, उता 15 को लागि तपाईँको 10, 11, 12सम्म ल्याउनु पर्छ। यो अधिक सान्दर्भिक हुन्छ। यसलाई तपाईँहरूले यहाँ अहिले करेक्सन गर्नु होला, मेरो सुझाव हो। किनभने भोलि तपाईँको ब्याज बढी जान थालेपछि तपाईँको लिने भन्दा ब्याज दिने ब्याज बढी हुन थालेपछि यहाँ गरिबी न्यूनीकरण भएको जस्तै हुन्छ। यसले गर्दाखेरि यतातिर अलिकति ध्यान दिएर चासो राख्नको लागि म आग्रह गर्दछु। यो प्रतिवेदन मैले सबै पढ्न पाइनँ अब किनभने मेरो व्यस्तता छ, तर यो प्रतिवेदनमा अझै मैले केही कुराहरू सुझाव दिनु छ भने यो प्रतिवेदन लिएर जानेछु। नगरपालिकामा सबै प्रतिवेदनहरू अध्ययन गरिरहेको छु। यी प्रतिवेदनको बारेमा अझै छुटपुट छ भने मेरो तर्फबाट सुझाव रहनेछ तपाईँहरूलाई। र यो सुरुमै संस्था स्थापनादेखि अहिलेसम्ममा निरन्तर हेरिराखेको छु। मैले बिर्तामोड नगरपालिकाका सबै सहकारीहरू हेरिरहेको छु र यो संस्था राम्रोसँग सञ्चालन गर्नुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। र अर्को एउटा कुरो मैले अनुरोध गरेँ, तपाईँहरूको यहाँ सीमित कर्मचारी साथीहरू र सञ्चालक साथी हुनुहुन्छ। विभागले के गरेको छ भनेदेखि परिपत्रमा तपाईँको इलेक्ट्रिक मिडियाबाट चाहिँ साधारण सभाको जानकारी गराउने, पत्र पत्रिकामा दिएर जानकारी गराउने, अनि सञ्चालकको उपस्थितिमा ठाउँ ठाउँमा टोल टोलमा समूह गठन गरेर त्यहाँ सुझाव माग्ने, अनि त्यस पछाडि तपाईँको त्यो सुझावलाई ल्याएर एउटा सानो मिनी साधारण सभा गर्ने र त्यो प्रतिवेदनलाई पास गर्ने भन्ने नीति छ। अब तपाईँहरूले यहीँबाट यहीँबाट प्रतिवेदन बाँड्नुभएको होला, यहीँबाट सबै काम गरेको होला र टोल टोलमा पनि होला। अब तपाईँहरूले के चाहिँ गर्नु पर्यो भने त्यो टोल टोलबाट या तपाईँको यहाँबाट चाहिँ सञ्चालक समिति 11 जना छ भने 12 जना, सञ्चालक समितिभन्दा 1 जना बढी 12 जना। 12 जनाले के गर्नु पर्यो, मुनिबाट पनि सञ्चालक समितिले पनि सहयोग गर्नु पर्यो, 12 जना प्रतिनिधि पनि छानेर ती प्रतिनिधिबाट मुनि माइनटमा प्रमाणित गर्नु पर्यो, अनि मात्रै आधिकारिक बन्छ। नभए त्यो बनाएको छ। धन्यवाद, त्यसको लागि मेरो ठिक सुझाव छ। अर्को एउटा कुरा, तपाईँहरूले अब चाहिँ यो सिस्टमभन्दा बाहिर जानु पनि अलिक गाह्रो छ। 15 गते भोलि आज 15 गते अब बिदा पर नआउन सक्नुभयो। 16 गतेदेखि को मिसको एउटा ट्रेनर मेरो अफिसमा बस्दैछ, मेरै कोठामा। त्यो को मिस भनेको कोअपरेटिभ पोभर्टी म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, जसलाई सहकारी गरिबी सूचना प्रणाली भनिन्छ। त्यो प्रणाली चाहिँ के गर्छ भने विभागबाट यो 2 जनाको टोली आउँदैछ। पहिले बिर्तामोड कार्यक्षेत्र भएका सहकारीको मात्रै को मिसमा त्यो अपलोड गर्ने, त्यो यो मिटिङका साधारण सभाका निर्णयहरू हाल्ने, शेयर सदस्य हाल्ने, यो सारा कुराहरूको अब त्यो उनीहरूले 7 दिन त्यहाँ बसेर नगरपालिकामा पहिले 33वटा सहकारी मेरो मातहतमा रहेका 33वटा सहकारीलाई त्यो ट्रेनिङ दिँदैछ। त्यस पछाडि एउटा टेलिफोन दिनु भनेको छ। त्यो टेलिफोन मार्फत चाहिँ अनि
उसले सहजीकरण गर्ने अनि जहाँ समस्या पर्छ र हाल्न जान्दैनन् त्यो कोकोमिसमा त्यहाँ गएर चाहिँ सहजीकरण 2 महिना बस्ने भनेर टोली खटाउनु भएको छ। र मलाई आग्रह के छ भने तपाईँहरूलाई पनि आग्रह के हो भने कोकोमिस तपाईँको लागू गर्यो अब विभागले, मान्छे आइसकेपछि गरेन भन्न मिलेन। कोकोमिस लागेपछि कोकोमिसमा तपाईँको दोहोरो सदस्यता होइन, अब यी अलिअलि तपाईँहरूको बिचमा पनि केही अब ठाटै नभन्नु राम्रोसँग चलाउनु भयो त जनप्रतिनिधि साथीहरू पनि बस्न पाइँदैन, त्यो पनि अलिअलि गाह्रो छ। तर पनि के हो भने त्यसलाई हामीले अहिलेकोसम्म अब लक्ष्मी सरको यो 78 सम्म सकेला पनि त्यस पछाडि तपाईँको त्यसलाई अलिकति सहजीकरण गर्नुपर्छ। अहिलेको हकमा ठिकै छ, त्यसले केही गर्दैन। तर तपाईँहरूको अब त्यो कोकोमिसमा हाल्ने कुरा पनि अलिकति अब यो स्थानीय सकेपछि मात्रै प्रदेशको सुरु हुन्छ। त्यो प्रदेश मातहतका सहकारीमा पनि जाने बेलामा त्यो गर्ने भयो भने त्यति बेला एउटा सोचौँला, सहजीकरण गरौँला, त्यसले आपत्ति भएन। यो समस्याहरूलाई तपाईँहरूले अब यो कोकोमिस लागू गरेपछि यो अनिवार्य तपाईँहरूले आफूले फलो गर्नुपर्छ। मेरो सुझाव हो, सल्लाह हो। त्यो गरिएन भने कानुनले के भन्छ भने पहिलोचोटि सूचना दिने, दोस्रोचोटि मान्दैन 5 लाख जरिमाना गर्ने, तेस्रोचोटि मान्दैन 10 लाख गर्ने, चौथोचोटि मान्दैन संस्था खारिज गरिदिने भनेर ऐनमा प्रष्ट किटान छ। ती किटान भएका कुराहरू भोलि कार्यान्वयन नभयो भने गाह्रो हुन्छ। सुनसरीका 2टा सहकारीलाई 5 लाख जरिमाना पनि गर्यो, यही कोकोमिस होइन, अरू कुराले गर्दाखेरि अलिकति कानुन टाइटै भएर आयो। सहकारी संशोधन हुन्छ भनेर अभियानका साथीहरू भन्नुहुन्छ, संशोधन पनि भएको छैन, अलिक गाह्रो गरेर छ। त्यसलाई पनि अलि हामीले सबैले प्रश्नाउँदै जानुपर्छ, मेरो शुभकामना छ। अर्को कुरा तपाईँको यो बिर्तामोडको कार्यक्षेत्र मात्रै छ। म लक्ष्मी सरलाई आग्रह गर्न चाहन्छु, यो संस्थाको ब्यालेन्स सिट नाफा सबै बढेको देख्दा यसलाई झापा जिल्ला बनाउन प्रयत्न गर्नुहोस्। म कुनै कुरामा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यसको अझै झापा जिल्लाभरि विस्तार गरेर यसलाई कार्यक्षेत्र बढाएर यसलाई लानका लागि मेरो सिफारिस र माथि प्रदेश सरकारसँग गर्नुपर्ने, हाम्रो अहिले भर्खरै मेरै साथी आउनुभएको छ त्यहाँ बल्ल मेरो रजिस्ट्रार भएर, मैले त्यसमा पनि तपाईँहरूको प्रयत्न गरिदिनेछु भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यति भन्दै मेरो अति व्यस्तताका बावजुद मैले जानुपर्ने अर्को कार्यक्रममा भएको हुनाले तपाईँहरूको यो वार्षिक साधारण सभा भव्यताका साथ सम्पन्न होस् भन्ने शुभकामना दिँदै फेरि पनि यो सहकारी पूर्ण सफलताको शुभकामना दिँदै कर्मचारी मित्रहरूले पनि अवराप्त खट्नु भएको छ, इमान्दार गर्नु होला। तलमाथि दायाँ बायाँ गरियो भने अहिले कोकोमिसले गर्दा तपाईँहरू पनि फस्नुहुन्छ। लेटेस्ट चाडा सहकारीको मैले लिलाम गरिदिएँ, सुन्नु होला। एउटा तपाईँको महालक्ष्मी सहकारीको मोटरसाइकल तानेर लिलाम गरिदिएँ। हिजो एउटा सरोज भन्ने वीरता बचत ऋण सहकारी संस्थाको अस्तिको दिन निवेदन हाल्नुभएको थियो, उहाँले आएर हिजो मेरै टेबलमा पैसा गनेर फिर्ता लिनुभयो, स्कुटी आफ्नो नाममा लानुभयो। यसै गरी आकाशगङ्गाको धितो लिलाम गरियो। वीरतामोडको अलिकति कानुन बनाइएको छ टाइट, सरकारले स्थानीय सरकारले कानुन बनाउन सक्छ। ऋण खाएर समयमा कसैले तिर्दैन भने लेखेर पठाउनुहोस्, उहाँको नाम हामी तपाईँको जसरी पनि सार्वजनिक गरेर पैसा असुल गर्ने कुरामा वीरतामोड नगरपालिका पनि लागेको छ, सहकारी शाखा पनि रहेको छ। त्यस्तो तलमाथि कसैको ऋण असुल गर्न गाह्रो छ भने निर्णय गरेर पठाउनुहोस्, त्यसको लागि पनि मेरो बल प्रयत्न रहनेछ असुल गर्नमा। र सञ्चालक र कर्मचारीले तलमाथि गऱ्यो भने त्यो त सिधै 10 वर्षसम्म जेल छ, खाएको पैसा 10% ब्याजसहित तिर्नुपर्छ। यसमा त मैले बोल्नै पर्दैन, कानुनले जे भनेको छ त्यही गर्नै पर्छ। यति कुरा राख्दै अलिकति सिस्टमले सहकारी अब बढाउनुपर्छ भन्ने कुरा अनुरोध गर्दै फेरि पनि यो वार्षिक साधारण पूर्णताका साथ सम्पन्न होस्, सफलताको शिखरमा पुग्नुहोस्, यसले साथ मिल्नेछ भन्ने आशा गर्दै ठिक छ। साह्रो मोबाइल छैन नि। अब त हामी मात्रै हो, ढुक्क भयो जस्तो गर्छ। तथा यस कार्यक्रमका सञ्चालकज्यू, आज हामीले कार्यक्रमलाई सकेसम्म छोटो, हामीले यो साधारण सभा सप्ताह चाहिँ हामीले प्रत्येक सेयर सदस्यज्यूहरूलाई हामीले जानकारी गराएर यो प्रतिवेदन समेत उहाँहरूलाई
उपलब्ध गराएर सुझाव सङ्कलनहरू गरेका थियौँ। सोही अनुसार यहाँ आएका सुझावहरूलाई हामी मध्यनजर गरेर राम्रा सुझावहरूलाई सिरोपण गर्दै कार्यान्वयन गराउने पक्षमा हामी अघि बढेका छौँ। सोही अनुसार हामीले यहाँ विभिन्न गतिविधिहरूमा हाम्रा सेयर सदस्यज्यूहरू र यो साधारण सभासँग हामीले अनुमति माग्ने पर्ने भएकोले हामीले यो पालि बन्द सत्र गरेनौँ, किनभने हामीले यो कोभिडको कारणले खुला सत्र सँगसँगै बन्द सत्र पनि एकमुष्ट सक्ने गरी कार्यक्रम अगाडि बढाएका छौँ। यसमा मैले यो हललाई 2076-77 को लेखा परीक्षण प्रतिवेदन हामीले हातमा प्रस्तुत गरेका छौँ। यसलाई अनुमोदनको लागि म अनुरोध गर्दछु, सबैले तालीले अनुमोदन गरिदिन अनुरोध गर्दछु। त्यसै गरी दोस्रो प्रस्ताव हामीले 76-77 को प्रगति विवरण पनि यहाँहरूको हातमा हामीले पेश गरेका छौँ र हामीले 77-78 को बजेट पनि साथै पेश गरेकोले दुवैले अनुमोदन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले यहाँ लेखा समितिको प्रतिवेदन पनि हातमा उपलब्ध छ, सबैलाई हतार छ, सोही अनुसार त्यसैलाई हेरी अनुमोदन गरिदिन उनीहरूको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ऋण उपसमितिको प्रतिवेदन पनि हामीले दस्तावेज हातमा भएकोले गर्दा त्यसलाई पनि अनुमोदन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी 77-78 को लेखा परीक्षक नियुक्तिको सम्बन्धमा पनि यस जेडिएन कम्पनीलाई हामीले गत सालको पनि हामीले लेखा परीक्षक नियुक्ति गरेका थियौँ। पुनः उहाँलाई नै हामीले यो साल पनि गर्न सकिने भएकोले उहाँलाई लेखा परीक्षक नियुक्तिको लागि अनुमोदन गरिदिन अनुरोध गर्दछु। त्यसै गरी यो कार्यक्रमलाई हामीले सञ्चालक समितिका साथीहरू र अन्य साथीहरूको एउटा माइनेट लेखन समिति तयार गर्नुपर्ने भएकोले हामीले एउटा बनाउनै पर्ने यो लेखा समितिको माइनेट लेखन समिति चाहिँ एउटा बनाउनु पर्नेछ। यसलाई पनि हामी एउटा 11 सदस्यीय प्रक्रियागत बनाएर त्यसलाई कार्यान्वयन गराउनको लागि अनुमोदन गरिदिन म हार्दिक अनुरोध गर्दछु। हजुर 11 देखि 12 सम्म सदस्य रहेको एउटा माइनेट लेखन समिति हुनुपर्छ अनि एउटा यो हाम्रो सञ्चालक समिति बसेर यो माइनेटलाई टुङ्ग्याउनु पर्ने हुन्छ। त्यसलाई पनि यहाँ हामी बनाउँछौँ सरसल्लाह गरेर। त्यही त यहाँ नामहरू साथीहरूको नाम आउँदाखेरि टिपोट गर्नु त साथीजी यो हलबाटै नाम आयो भने त्यो 11 जनाको सञ्चालक समिति बाहिरको 11 जनाको नाम दिनु होला। त्यसमा हामी उहाँहरूलाई उपस्थित गराएर माइनेट लेख्ने गरेको जस्तो यो माइनेट लेखेको कुरा नाम आफतलु सञ्चालक समिति बाहेकको सबै बस्न पाइन्छ त्यसमा, लेखा र सञ्चालक बाहेक। कैलाश पोखरेल अनि अभि बाँसकोटा लगौँ, हरि तिवारी लेखौँ, हाम्रो आशिष सापकोटा लेखौँ, अनि हाम्रो के अरे गायत्री सरहरू, टङ्क सरहरू भनौँ न नाम अलिकति संस्थाप्रति गायत्री खनाल बसपाको हाम्रो के अरे हुन्छ नि मोटा पासमा गायत्री खनाल लेखेँ त मोटा पास छ नि हाम्रो किन गायत्री एउटा लेख्नु न दुईजना मोटा पासमा अनि महिला पनि बनाउने अब मैले दुईजना हरिचन्द्र बाँसकोटा अब मनिता हाम्रो मनिताको के अरे माइनर हाम्रो त्यो अगाडि के अरे हाम्रो उनको नाम लेखा समितिबाट नभ्याएर त्यो प्रकाश काले गरिराख्नु बसमा हो त्यस्तो अलिअलि हाल्नु। मान्छेहरू यसलाई हामीले 11 सदस्य नाम यहाँ हामीले प्रस्ताव गरेका छौँ। सोही अनुसार हामीले माइनेट लेखन समिति 11 र सञ्चालक समिति 11 भएर हामीले यो माइनेटलाई पूर्णता दिनेछौँ। 22 भयो हजुर। र अर्को हामीले विधान संशोधन सम्बन्धमा पनि संस्थाले संशोधन नगरी नहुने केही विधानहरू छन्। हजुर हुन्छ 11, 12, 15 सम्म बनाउनु पाइन्छ। र हामीले विधान संशोधन गर्नुपर्ने अवस्था छ, किनभने विविध समस्याहरू रहेका छन्। त्यो संशोधन गर्ने जिम्मा पनि कार्य समितिलाई अनुमोदन गरिदिनु हुन म अनुरोध गर्दछु। सेयर बोनस
सेयर बोनसलाई के गर्ने भन्ने पनि हामी यो माइनेट लेखन समिति र कार्य समितिले छलफल गरेर त्यसलाई एउटा निर्णयमा पुग्नको लागि अनुमोदन गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हामीले सेयर स्कुट सम्बन्धमा भनेर पनि राखेका छौँ। यो स्कुट भन्न सक्छ के हो? यहाँ अलिकति लेखाइमा मिस्टेक भएको रहेछ। सेयर स्वीकृतको लागि जस्तो हामीसँग सेयर चाहिँ नयाँ सेयर पस्नको लागि कति आएर हामीले कार्य समितिले अनुमोदन गरे तापनि यो साधारण सभाले अनुमोदन गर्नुपर्ने र हामीले फिर्ता दिएका पनि जति पनि छन् तिनीहरूलाई पनि अनुमोदन गर्दिन हुन म यो बेलालाई अनुरोध गर्दछु। त्यसै गरी हामीले अर्को एउटा खराब कर्जा जस्तो हाम्रो उठ्दै नउठ्ने कर्जाहरू क्याटेगोरीमा रहेका छन् त्यसलाई अब हामी ब्ल्याक लिस्टमा लगेर त्यसलाई पनि रिजर्भ गर्ने गरीको एउटा निर्णय गर्नुपर्ने बाध्यता छ। त्यसलाई पनि हामीले खराब कर्जाको लागि पनि त्यो समितिको संयुक्त मिटिङबाटै त्यसलाई अन्त्य गर्ने गरी यो सभाले अनुमोदन गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। अर्कोलाई इसारा गरिसक्नु भएकोले यो आजको हाम्रो 11औं वार्षिक साधारण सभा यहाँ सम्पन्न भएको र आगामी दिनमा यहाँहरूको साथ सहयोग योभन्दा अझ उत्कृष्ट रहने अपेक्षा गर्दै आजको वार्षिक साधारण सभा यही सम्पन्न भएको म घोषणा गर्दछु। धन्यवाद। जय सरकार।